ल जापानिज भाषा बोल्न सिकौँ है त। तपाईँ जापान जाँदै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो बेस्ट हुनसक्छ। भिडियो अन्तिमसम्म हेर्नु होला ताकि तपाईँलाई चाहिएको कुरा अन्तिममा नै हुनसक्छ है त। ल सुरुमा रहेको छ पैसा नभएकाले सापट दिनुहोस्। तपाईँसँग पैसा छैन, पैसा तपाईँले सापट माग्नु पर्यो। के भनेर माग्नुहुन्छ? ओखानेगा आरिमासेन कारा खासिते कुदासाई। ओखानेगा आरिमासेन कारा खासिते कुदासाई भनेको पैसा नभएकाले सापट दिनुहोस्। ओखाने भनेको पैसा, आरिमासेन कारा नभएकाले खासिते कुदासाई सापट दिनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। मसँग पनि छैन, मसँग पनि छैन भन्नु पर्यो भने वातासिमो मोत्ते नाइ देस। वातासिमो मोत्ते नाइ देस। मसँग पनि छैन भनेको है। वातासिमो मसँग पनि, मोत्ते नाइ देस भनेको छैन भनेको है। अथवा कति चाहिएको हो, तपाईलाई कति चाहिएको हो भनेर भन्नु पर्यो भने इकुरा होसी देस का। इकुरा होसी देस का, कति चाहिएको हो भनेर सोधेको है। इकुरा कति, होसी देस का चाहिएको हो भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। ढिलो भएको हुनाले यही रोकिए पनि हुन्छ, यही बस्दा पनि हुन्छ भन्नुहुन्छ। तपाईँ कसै घर जानु भए अबेर भइसक्यो, आज म यही बस्छु नि है भनेर भन्नु पर्यो भने ओसोकु नारिमासिता कारा है। ओसोकु नारिमासिता कारा कोको नि तोमात्तेमो इ देस का। ओसोई देस कारा भने पनि हुन्छ, ओसोकु नारिमासिता कारा भने नि हुन्छ है। ओसोई देस कारा भन्ने हुन्छ, ओसोकु नारिमासिता कारा कोको नि तोमात्तेमो इ देस का। ओसोकु नारिमासिता कारा ढिलो भएको हुनाले कोको नि यही तोमात्तेमो इ देस का रोकिए पनि हुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। खासै समस्या छैन, भइहाल्छ नि, मलाई प्रब्लम छैन भन्नु पर्यो भने बेचुनी खामाइमासेन यो। बेचुनी खामाइमासेन यो, खासै समस्या छैन भनेको है। बेचुनी खामाइमासेन यो, खासै समस्या छैन। अथवा सुत्ने ठाउँ छैन है। यहाँ चाहिँ सुत्ने ठाउँ छैन, तपाईँ चाहिँ बस्न सक्नुहुन्न भनेर भन्नु पर्यो भने नेरु तोकोरोगा आरिमासेन। नेरु तोकोरोगा आरिमासेन। नेरु भनेको सुत्ने, तोकोरो ठाउँ, आरिमासेन भनेको छैन भनेको है। सुत्ने ठाउँ छैन, नेरु तोकोरोगा आरिमासेन। नेरु भनेको सुत्ने, तोकोरो भनेको ठाउँ, आरिमासेन भनेको छैन भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। काम सकिएपछि तुरुन्तै फर्किनुहुन्छ। तपाईँ काम सकिने बित्तिकै तुरुन्तै फर्किनुहुन्छ भनेर सोध्नु पर्यो भने सिगोतोगा वात्तारा सुगु खाएरिमास का। सिगोतोगा वात्तारा सुगु खाएरिमास का। सिगोतो भनेको काम, वात्तारा सकिएपछि, सुगु तुरुन्तै, खाएरिमास का फर्किनुहुन्छ भनेर सोधे है। सिगोतोगा वात्तारा सुगु खाएरिमास का, काम सकिएपछि तुरुन्तै फर्किनुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। 10 मिनट जति आराम गर्छु। 10 मिनट जति आराम गर्छु भन्नु पर्यो भने इए जुप्पुन गुराई यासुमिमास। इए जुप्पुन गुराई यासुमिमास। इए भनेको जुप्पुन गुराई 10 मिनट जति, यासुमिमास आराम गर्छु। अथवा तुरुन्तै कपडा फेरेर अर्को काममा जान्छु। तुरुन्तै कपडा फेरेर अर्को काममा जान्छु भनेर भन्नु पर्यो भने सुगु किगाएते चुगिनो सिगोतो नि इकिमास। सुगु किगाएते चुगिनो सिगोतो नि इकिमास। सुगु भनेको तुरुन्तै, किगाएते कपडा फेरेर, चुगिनो सिगोतो नि इकिमास भनेको अर्को काममा जान्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। म्यानेजरलाई देखाउनु भयो, तपाईँले गरेका कुराहरू म्यानेजरलाई देखाउनु भयो त भनेर सोध्नु पर्यो भने तेन्चौनी मिसेमासिता का। तेन्चौनी मिसेमासिता का। तेन्चौनी भनेको म्यानेजरलाई, मिसेमासिता का देखाउनु भयो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। किन देखाउने हो, किन देखाउने हो भनेर भन्नु पर्यो भने नान्दे मिसेमास का। नान्दे मिसेमास का, किन देखाउने हो भनेर सोधेको है। नान्दे किन, मिसेमास का देखाउने हो भनेर सोधे। देखाइसके, देखाइसके भन्नु पर्यो भने हाई मौ मिसेमास्ता। हाई मौ मिसेमास्ता भनेको देखाइसके भनेर भनेको, पहिले नै देखाइसके भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है।
यो प्रयोग गर्न मिल्छ तपाईले कुनै कुरा देखाएर चाहिँ यो प्रयोग गर्न मिल्ने हो कि नमिल्ने थाहा छैन नि त हैन तपाईले सोध्नु पर्यो यो प्रयोग गर्न मिल्छ भनेर सोध्नु पर्यो भने कोरे हो चुखाएमास का कोरे हो चुखाएमास का यो प्रयोग गर्न मिल्छ भनेर सोधे कोरे हो चुखाएमास का यो प्रयोग गर्न मिल्छ भनेर सोधे अब यो सोधिसकेपछि रिप्लाई हेरौँ है ऊ त्यहाँको प्रयोग गर्नुहोस् यो चाहिँ प्रयोग गर्न मिल्दैन ऊ त्यहाँको प्रयोग गर्नुहोस् भन्नु पर्यो भने इए आचिरानो चुकात्ते कुदासाई इए आचिरानो चुकात्ते कुदासाई इए भनेको आचिरानो ऊ त्यहाँको चुकात्ते कुदासाई प्रयोग गर्नुहोस् इए आचिरानो चुकात्ते कुदासाई ऊ त्यहाँको प्रयोग गर्नुहोस् अथवा आज प्रयोग गर्न मिल्दैन यो चाहिँ आज प्रयोग गर्न मिल्दैन भोलि पर्सितिर बल्ल चाहिँ यो चाहिँ प्रयोग गर्न मिल्छ भनेर भन्नु पर्यो भने इए क्यौवा चुखाएमासेन इए क्यौवा चुखाएमासेन इए भनेको क्यौवा आज चुखाएमासेन प्रयोग गर्न मिल्दैन है त अब अर्को नेक्स्ट हेरौँ है हल्का ठुलो स्वरले भन्नुहोस् जस्तै तपाईले कसैले भनेको सुन्नु भएन हैन उ सानो स्वरले बोलिरहेको जस्तो लाग्यो भने तपाईले के भन्न सक्नुहुन्छ चोत्तो ओ कि कोएदे इत्ते कुदासाई चोत्तो ओ कि कोएदे इत्ते कुदासाई चोत्तो भनेको हल्का अथवा यसो ओ कि कोएदे ठुलो स्वरले इत्ते कुदासाई भन्नुहोस् चोत्तो ओ कि कोएदे इत्ते कुदासाई भनेको हल्का ठुलो स्वरले भन्नुहोस् अब यो भनिसकेपछि रिप्लाई हेरौँ है सुन्नु भएको छैन र मैले भनेको सुन्नु भएको छैन र भन्नु पर्यो भने किकोएते नाइ देस्का किकोएते नाइ देस्का सुन्नु भएको छैन र भनेर सोधेको है किकोएते नाइ देस्का सुन्नु भएको छैन र भनेर सोध्यो अथवा हजुर अहिलेबाट ठुलो स्वरले बोल्छु है हजुर अबबाट चाहिँ म चाहिँ ठुलो स्वरले बोल्छु है त भनेर भन्नु पर्यो भने है इमा कारा ओ कि कोएदे इमास है इमा कारा ओ कि कोएदे इमास हजुर अहिलेबाट ठुलो स्वरले बोल्छु भनेको है भनेको हजुर इमा कारा अहिलेबाट अथवा अबबाट ओ कि ठुलो कोएदे स्वरले इमास भन्छु अथवा बोल्छु है त अब अर्को नेक्स्ट हेरौँ है बत्ती त्यत्तिकै छोडिदिनुहोस् यो के भन्न खोजेको भन्दाखेरि जे छ त्यही अवस्थामा छोड्न भनेको है ठिक छ देन कि वा सोनोमामा सिते कुदासाई देन कि वा सोनोमामा सिते कुदासाई बत्ती त्यत्तिकै छोडिदिनुहोस् जस्तो अवस्थामा छ त्यही अवस्थामा छोडिदिनुहोस् भन्नु पर्यो भने देन कि वा सोनोमामा सिते कुदासाई देन कि बत्ती सोनोमामा त्यत्तिकै सिते कुदासाई छोडिदिनुहोस् अब यसको रिप्लाई हेरौँ है ननीबाई फर्किने हो बत्ती अफ नगरिकन फर्किने हो भनेर सोध्नु पर्यो भने खेसा नाइदे खाएरिमास्का खेसा नाइदे खाएरिमास्का ननी भाइ फर्किने हो बत्ती अफ नगरी फर्किने हो भनेर सोध्यो अथवा बालेरै हो यत्तिकै बालेरै छोडिदिने हो भन्न खोजेको त्यो भन्नु पर्यो भने चुकेते मामा देशका चुकेते मामा देशका बालेरै हो बालेरै छोडिदिने हो भन्न खोजेको है त अब अर्को नेक्स्ट हेरौँ है सजिलो शब्द प्रयोग गर्नुहोस् है एकदम इजी वर्डहरू चाहिँ युज गर्नुहोस् प्रयोग गर्नुहोस् भन्नु पर्यो भने खान्तान्ना कोतोबा हो चुखात्ते कुदासाई खान्तान्ना कोतोबा हो चुखात्ते कुदासाई खान्तान्ना सजिलो कोतोबा शब्द चुखात्ते कुदासाई प्रयोग गर्नुहोस् खान्तान्ना कोतोबा हो चुखात्ते कुदासाई सजिलो शब्द प्रयोग गर्नुहोस् अब यो भनिसकेपछि रिप्लाई हेरौँ है जापानिज भाषा गाह्रो छ नि है अब त्यो अब तपाईले चाहिँ सजिलो शब्द प्रयोग गर्नुहोस् भन्ने बित्तिकै उसले के भन्छ जापानिज भाषा अलिक गाह्रो छ नि है भनेर भन्दाखेरि उसले के भन्छ निहोन्गो गा मुजुकासी देस्ने निहोन्गो गा मुजुकासी देस्ने निहोन्गो जापानिज भाषा मुजुकासी गाह्रो देस्ने छ नि है भनेर भने अथवा अरू भाषा बुझ्नुहुन्छ जापानिज भाषा अलिक गाह्रो भयो अरू कुनै भाषा बुझ्नुहुन्छ र भनेर सोध्नु पर्यो भने होकानो गेङ्गो वाकारिमास्का होकानो गेङ्गो वाकारिमास्का होकानो भनेको अरू गेङ्गो भाषा वाकारिमास्का बुझ्नुहुन्छ भनेर सोध्यो है त अब अर्को नेक्स्ट हेरौँ है यो उपयोगी हुन्छ नि है कुनै पनि कुरा चाहिँ देखाएर चाहिँ यो चाहिँ अलिकति बढी युजफुल हुन्छ है पछि पनि काम लाग्छ है भनेर भन्नु पर्यो भने कोरेवा याकुनी ताचिमास ने कोरेवा याकुनी ताचिमास ने कोरेवा भनेको यो
याकुनी ताचिमास्ने भनेको उपयोगी हुन्छ नि है भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर त्यसैले फाल्दैन, त्यही भएर मैले नफालेको हो भनेर भन्नु पर्यो भने है दाकारा सुतेमासेन है, दाकारा सुतेमासेन, हजुर त्यसैले फाल्दिन भनेको है त। है भनेको हजुर, दाकारा त्यसैले, सुतेमासेन भनेको फाल्दिन भनेको। अथवा जति पटक पनि प्रयोग गर्न मिल्छ नि है, यो कुरा जति पटक पनि प्रयोग गर्न मिल्छ नि है भन्नु पर्यो भने नान खाइमो चुकाएमास्ने, नान खाइमो चुकाएमास्ने, नान खाइमो धेरै पटक अथवा जति पटक पनि, चुकाएमास्ने प्रयोग गर्न मिल्छ नि है भनेर सोधे है त। अब अर्को नेक्स्ट हेरौँ है। केही आवश्यक छ, तपाईँ चाहिँ कहीँ कतै जानुभयो अनि त्यहाँको सिनियरले चाहिँ हैन केही आवश्यक छ, त्यो सिनियरलाई तपाईँ सोध्न सक्छन् हैन, के ल्याइदिउँ र भन्ने हुन्छ नि त हैन। त्यो भन्नु पर्यो भने नानीका हिचुयौ देशका, नानीका हिचुयौ देशका, केही आवश्यक छ भनेर सोधे। नानीका भने केही, हिचुयौ आवश्यक, देशका छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। त्यो सामग्री अनुरोध गर्छु, त्यो सामान लिएर आइदिनु न भनेर भन्नु पर्यो भने सोनो दोगु ओनेगाइसिमास, सोनो दोगु ओनेगाइसिमास, सोनो भनेको त्यो है, दोगु भनेको सामान सामग्री है, ओनेगाइसिमास भनेको चाहिँ अनुरोध गर्छु भनेर भनेको है, ठिक छ। सोनो दोगु ओनेगाइसिमास, त्यो सामग्री अनुरोध गर्छु। अथवा केही लिएर आउनु भएको छ, तपाईले के लिएर आउनु भएको छ र भनेर सोध्नु पर्यो भने नानी यो मोत्ते किमासिताका, नानी यो मोत्ते किमासिताका, केही लिएर आउनु भएको छ र भनेर सोधेको है। नानी भने केही, मोत्ते लिएर, किमासिताका आउनु भएको छ भनेर सोधे है त। अब अर्को नेक्स्ट हेरौँ है। यो सबै आफै गर्ने हो, यो सबै काम चाहिँ म आफैले गर्नुपर्ने हो भनेर सोध्नु पर्यो भने कोरे जेम्बु जिबुन्दे यारुन्देस्का, कोरे जेम्बु जिबुन्दे यारुन्देस्का, कोरे भनेको यो, जेम्बु सबै, जिबुन्दे आफैले, यारुन्देस्का गर्ने हो भनेर सोधे है। अब यो सोधिसकेपछि रिप्लाई हेरौँ है। अरू मान्छे छैनन्, अरू मान्छे छैनन् त्यही भएर तपाईँले नै गर्नुपर्ने हो, अरू मान्छे छैनन् भनेर भन्नु पर्यो भने होकानो हितोगा इनाइ देश है, होकानो हितोगा इनाइ देश, होकानो भनेको अरू, हितो भनेको मान्छे, इनाइ देश भनेको छैनन् भनेको है। होकानो हितोगा इनाइ देश, अरू मान्छे छैनन्, हजुर मेहनत गर्नुहोस्, मेहनत गर्नुहोस् भनेर भन्नु पर्यो भने है गाम्बात्ते कुदासाई है, गाम्बात्ते कुदासाई है भनेको हजुर, गाम्बात्ते कुदासाई भनेको मेहनत गर्नुहोस् भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। सजिलो गर्ने तरिका छ, तपाईँले के काम गर्न जान्नु भएन, यो चाहिँ अलिकति बुझ्न मलाई गाह्रो भयो, के सजिलो तरिका छ र भनेर सोध्नु पर्यो भने खान्तान्ना यारु हौ हौगा आरिमास्का, खान्तान्ना यारु हौ हौगा आरिमास्का, खान्तान्ना भनेको सजिलो, यारु गर्ने, हौ हौ तरिका, आरिमास्का छ भनेर सोध्यो है। यो भनिसकेपछि अब रिप्लाई हेरौँ है। छैन, यो मात्रै हो, तरिकाहरू केही छैन, यो मात्रै हो, यही गर्नुपर्छ भनेर भन्नु पर्यो भने इए आरिमासेन कोरेदाके देश, इए आरिमासेन कोरेदाके देश, छैन, यो मात्रै हो, कोरेदाके यो मात्रै, देश भनेको हो भनेर भनेको है। अथवा यो सजिलो छ है, यो सजिलो छ है भन्नु पर्यो, कोरेवा खान्तान देश्यो, यो सजिलो छ नि त यो त भनेर भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, कोरेवा खान्तान देश्यो, कोरेवा खान्तान देश्यो, यो सजिलो छ है भनेर भनेको है। अर्को नेक्स्ट हेरौँ है। आज आराम गर्ने समय छैन, आज चाहिँ आराम गर्ने समय पनि छैन यार भन्नु पर्यो भने क्यौवा यासुमु जिखानगा आरिमासेन, क्यौवा यासुमु जिखानगा आरिमासेन, क्यौ भनेको आज, यासुमु आराम गर्ने, जिखान समय, आरिमासेन भनेको छैन भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। धेरै नै व्यस्त हुनुहुन्छ नि है, धेरै नै व्यस्त हुनुहुन्छ नि है भन्नु पर्यो भने इसोगासी सुगी देस्ने, इसोगासी सुगी देस्ने, धेरै नै व्यस्त हुनुहुन्छ नि है भनेको है। इसोगासी सुगी भनेको ओभर बिजी भनेको, बढी बिजी, देस्ने हुनुहुन्छ नि है भनेको। अथवा लन्च खाइसक्नु भयो त, त्यसो तपाईँले बिजी हुनुहुन्छ, लन्च खानु भयो त भनेर सोध्नु पर्यो भने हिरुगुहान हो ताबेमासिताका, हिरुगुहान हो ताबेमासिताका, हिरुगुहान लन्च, ताबेमासिताका खाइसक्नु भयो भनेर सोधे है त। अर्को नेक्स्ट हेरौँ है।
यहाँ फोहोर राख्ने ठाउँ हो। यहाँ चाहिँ फोहोर राख्ने ठाउँ हो भनेर भन्नु पर्यो भने कोको वा गोमी ओ ओकु तोकोरो देस। कोको वा गोमी ओ ओकु तोकोरो देस। कोको वा भनेको यहाँ, गोमी फोहोर, ओकु राख्ने, तोकोरो देश भनेको ठाउँ हो भनेकै। अब यो भनिसकेपछि रिप्लाई गरौँ। बुझे, यहाँ राख्छु। भइहाल्छ नि, बुझे, अब चाहिँ म यहीँ राख्छु भनेर भन्नु पर्यो भने वाकारिमासिता कोकोनी ओकिमास। वाकारिमासिता कोकोनी ओकिमास। वाकारिमासिता भनेको बुझे, कोकोनी यहाँ, ओकिमास भनेको राख्छु भनेकै। अथवा ओहो म त्यहाँ थाहै थिएन नि त भन्नु पर्यो भने सिरिमासेन देशिता। सिरिमासेन देशिता, थाहा थिएन। सिरिमासेन देशिता, थाहा थिएन है त। ल यति नै हो। मिते कुरा यति आरिगातो गोजाइमासु। थ्याङ्क्स फर वाचिङ। यदि तपाईँलाई यो भिडियोले प्लस पनि गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र भिडियोमा लाइक, कमेन्ट अनि सब्सक्राइब त छँदैछ है त। मिनासान इस्सो नि गम्बारिमासौ। बाइ बाइ।